सतहत्तरको खोप कार्यक्रम अन्तर्गत यस विजयनगर गाउँपालिका भित्रका सम्पूर्ण ओडाका गाई भैंसी भेडा बाख्राहरूमा पिपी र एचएस भ्यागुते रोगको खोप सञ्चालन यही मिति दुई हजार सतहत्तर जेठ उन्तिस गतेदेखि सञ्चालन हुने भएकोले सम्पूर्ण कृषकहरूले यसको समयमै फाइदा उठाउनु हुन अनुरोध गरिन्छ साथै खोप छुटेका खण्डमा सम्बन्धित निकायहरूमा सम्पर्क गर्न जानकारी गराइन्छ खोप सञ्चालन गर्ने समयमा भेटभाड नगरी र सामाजिक दूरी कायम गरी खोप सेवा लिनु हुन अनुरोध गरिन्छ अनुरोधक विजयनगर गाउँपालिका पशु सेवा शाखा कार्यालय

रेडियो विजयनगर एफएम एक सय दशमलव सात मेगा हार्ज.

कपिल पुस्तमा थप्पा सात जनामा कोरोना संक्रमण पुष्टि देशभर दुई सय उनासी जनामा पुनः संक्रमण देखियो संक्रमितको संख्या चार हजार तीन सय चौसठी पुग्यो लकडाउन बारे आज निर्णय हुने प्रधानमन्त्री ओलीको भनाई सरिता गिरीलाई तत्काल पदमुक्त गर्न तरू दलको माग संशोधन फिर्ता दिन पार्टीको निर्देशन प्रतिनिधि सभाबाट बजेट बहुमतले पारित पीसीआर परीक्षण नगरी क्वारेन्टीनबाट घर नपठाउन काँग्रेसद्वारा सरकारलाई आग्रह

संक्रमित व्यक्तिले खोक्दा वा हा गर्दा नाक र मुखबाट निस्कने छिटाको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने यो कोरोना भाइरस रोग त विश्वभरि छाएको छ आत्तिनु भएन तर सचेत हुनु पर्यो काकी अनि बाबु यो कोरोना लाग्दा कस्ता लक्षण देखिने रहेछन् ल सुन्नुहोस् काकी यो कोरोना भाइरस रोग लाग्दा ज्वरो आउने खोकी लाग्ने सास फेर्न गाह्रो हुने जस्ता लक्षण देखिन्छन् ए अनि बाबु यसबाट कसरी बस्न सकिन्छ त यसबाट बस्न सर्वप्रथम ज्वरो र खोकी लागेका व्यक्तिबाट टाढा रहने र आफूलाई पनि त्यस्तै भएमा अलि टाढा बस्ने भिडभाडमा नजाने घरमै बस्ने के काकी आँखा नाक र मुख नछुने साबुन पानीले बारम्बार हात धुने एक आपसमा जुठो नखाने हात नमिलाउने बरु नमस्कार गर्ने माछा मासु खानै परे राम्ररी पकाएर रा मात्रै खानुपर्छ काकी अनि साँच्ची कोरोना प्रभावित देशबाट आएका व्यक्तिहरूमा यस्ता लक्षण देखिएमा तुरुन्तै स्वास्थ्य केन्द्रमा जाने घरमै बस्दा पनि परिवारका सदस्यहरूबाट चौध दिनसम्म छुट्टै आइसोलेसनमा अर्थात् एकान्तमा बस्ने अनि यो रोग लागे के गर्ने त बाबु सुन्नुहोस् काकी यो रोगको शङ्का लागे स्वास्थ्य संस्थामा जाने वा पैसा नलाग्ने फोन एघार पन्ध्रमा सम्पर्क गर्ने

हजुर हाम्रा सेवाहरू हाउस वायरिंग का सम्पूर्ण सामान पंखा मोटर एलईडी एलसीडी टिभी फ्रिज कुलर टेबल फ्यान स्ट्यान्ड फ्यान विभिन्न का मोबाइल सेटहरू फोटोकपी लेमिनेसन यी सेवाद्वारा बिजुलीको बिल भुक्तानी रिचार्ज सेवा, रिचार सेवा बोर्डिंग तथा सरकारी स्कुल का किताब कापी पनि उपलब्ध छ साथै डिसोमको अधिकृत विक्रेता र सम्पूर्ण किसिमका को, किसिम को होलसेल तथा फुटकर बिक्री गरिन्छ इमेल तथा को समेत सुविधा रहेको छ सम्पर्क सारु इलेक्ट्रोनिक्स एन्ड स्टेसनरी विजयनगर छ प्रेमनगर भटनी हाट बजार चोक प्रोपराइटर केशव सारु सम्पर्क नम्बर अन्ठानब्बे एक उन्नाइस सत्तरी नौ सय अडचालिस अन्ठानब्बे छ उनासी जिरो छ मन मनमा अटाउने दूर दराजसम्म सूचना फैलाउने सूचनाको सम्वाहक रेडियो विजयनगर एक सय दशमलव खबर विस्तारमा कपिल सातजनामा कोरोना भाइरस कोविड उन्नाइसको सङ्क्रमण पुष्टि भएको छ प्रदेश जनस्वास्थ्य प्रयोगशाला भैरमा गरिएको नमुना परीक्षणमा थप सातजनामा कोरोना पोजिटिभ देखिएको हो जिल्लाको यशोधरा गाउँपालिकाका दुई महिलासहित पाँचजना पुरुषमा सङ्क्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय कपिल वस्तुले आज दिउँसो जानकारी दिएको छ सङ्क्रमण पुष्टि हुनेहरूमा गाउँपालिकाको वडा नम्बर चारका तेइस उन्तिस बत्तीस पचपन्न वर्षीय चारजना पुरुष वडा नम्बर तिनका अठाइस चालिस वर्षीय दुईजना महिला र बयालिस वर्षीय एक पुरुषमा सङ्क्रमण पुष्टि भएको छ सा। आज सातजना संक्रमित थपिएसँगै यशोधरा गाउँपालिकामा संक्रमितको सङ्ख्या एक सय उन्साठी पुगेको छ सा। साथै जिल्लाभर कुल सङ्क्रमितको सङ्ख्या पाँच सय त्रिहत्तर पुगेको स्वास्थ्य कार्यालयले जनाएको छ यस्तै आज थप दुई सय आज देशभर दुई सय उनासीजनामा कोरोना सङ्क्रमण थपिएका छन् स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कुल संक्रमितको संख्या चार हजार तीन सय चौसठी पुगेको छ जसमध्ये दुई सय सन्ताउन्न जना पुरूष र बाइसजना महिला रहेका छन् मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार कोरोना भाइरस संक्रमण निको हुनेको संख्या छ सय चौहत्तर पुगेको छ पछिल्लो चौविस घण्टामा निको हुनेको संख्या नब्बे रहेको छ सरकारले घर बाहिर जाँदा मास्कको प्रयोग गर्न सर्वसाधारणलाई आग्रह गरेको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले भीड़भाड़मा जाँदा घर बाहिर निस्कदा सार्वजनिक स्थलमा जाँदा र सार्वजनिक यातायातमा यात्रा गर्दा मास्क प्रयोग गर्न अनुरोध गर्नु भएको हो प्रधानमन्त्री केपी शर्मा ओलीले लकडाउन सरलीकरण गर्ने विषयमा अझै निर्णय गर्ने बताउनु भएको छ प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै उहाँले लकडाउनले कठिन बनाएको सामाजिक जीवन सहज तुल्याउने गरी निर्णय हुने जानकारी दिनुभएको हो कोविड उन्नाइस संक्रमण परीक्षण गर्न निजी क्षेत्रलाई दिने र नदिने विषयमा पनि अझै निर्णय हुने उहाँले बताउनु भएको छ विद्यार्थीको पठन पाठन सञ्चालन र परीक्षाको विषयमा पनि ठोस निर्णय हुने बताउनु भएको छ भारत लगायतका देशबाट फर्काउनुपर्ने अवस्थामा रहेका नेपालीलाई क्रमशः ल्याउने व्यवस्था गरिने प्रधानमन्त्रीले जानकारी दिनुभएको छ ओलीले कोरोना रोकथामका लागि भएको खर्चमा अनियमितता नभएको दावी गर्नुभएको छ यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपतिको विरोध गर्नेहरू गणतन्त्र विरोधी भएको टिप्पणी समेत गर्नुभएको छ पछिल्लो समय ससाना विषयमा पनि राष्ट्रपति जस्तो निष्पक्ष र मर्यादित संस्थामाथि आक्रमण हुने गरेको भन्दै त्यस किसिमका कार्यमा संलग्नहरू गणतन्त्र विरोधी भएको बताउनु भएको हो उहाँले राष्ट्रपतिलाई निष्पक्ष मर्यादित संस्थाको रूपमा व्यवहार गर्नुपर्नेमा जोड दिनुभएको छ राष्ट्रिय प्रमुख तर कार्यकारी अधिकार नभएको राष्ट्रपतिको रूपमा सम्मानित संस्थाको रूपमा राख्ने गरिएको भन्दै उहाँले जुनसुकै विषयमा सम्मानित संस्थामाथि आक्रमण गरिनु गरिन नहुने भन्दै त्यस्तो प्रवृत्ति छोड्न आग्रह गर्नुभएको छ प्रधानमन्त्री ओलीले संविधान संशोधनको विषय र अरू जटिल विषयमा देखिएको राष्ट्रिय एकताको प्रशंसा व्यक्त गर्नुभएको छ दलीय व्यवस्थामा यस्ता राष्ट्रिय एकता कहिलेकाहीँ मात्र देख्न पाइने तर नेपालको सन्दर्भमा देशले अप्ठ्यारो पर्दा राष्ट्रिय एकता दिइहाल्ने गरेको र सबैले जिम्मेवारी बोध गर्ने अत्यन्तै राम्रो चरण रहेको बताउनु भएको हो राष्ट्रियताको पक्षमा बौद्धिक समाज नागरिक सञ्चार माध्यम लगायतले गरेका पहल पनि उदाहरणी रहेको प्रधानमन्त्रीको भनाइ छ तर कहिलेकाहीँ राष्ट्रिय एकताको व्यवधान नपर्ने गरी असहमति देखा पनि गरेको तर जनभावना अनुसार देशलाई अघि बढाउने गरी असहमति नभएकोमा प्रधानमन्त्रीले खुसी व्यक्त गर्नुभएको थियो आगामी आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरका लागि सरकारले पेश गरेको विनियोजन विधेयक बजेट प्रतिनिधि सभाबाट बहुमतले पारित भएको छ जेठ पन्ध्र गते सङ्घीय संसदको संयुक्त बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आगामी आर्थिक वर्षका लागि चौध खरब चौहत्तर करोड़ चौसठी चौध खरब चौहत्तर अरब चौसठी करोड़को बजेट पेश गर्नु भएको थियो उक्त बजेटलाई आज अर्थमन्त्री खतिवडाले पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नु भएको हो जसलाई प्रतिनिधि सभाले बहुमतले पारित गरेको छ बजेटको पछिमा सत्तारूढ़ नेकपा सांसदले मात्र मत दिएका थिए कोरोना भाइरसको महामारीका कारण आगामी आर्थिक वर्षको लागि बजेटको आकार घटेको छ चालु आर्थिक वर्ष दुई हजार सतहत्तरका लागि सरकारले पन्ध्र खरब बत्तीस अरब छ्यानब्बे करोड रुपियाँको बजेट ल्याएको थियो यससँगै आगामी आर्थिक वर्षको बजेटको विभिन्न मन्त्रालयका शीर्षकमाथि सांसदहरूले चब्बिसवटा खर्च कटौती प्रस्ताव गरेका थिए सबै खर्च कटौती सम्बन्धी प्रस्तावहरू सदनमा निर्णयार्थ प्रस्तुत गर्दा बहुमतले अस्वीकृत भएका छन् यस्तै हङकङ र जापान जान अनुमति पाएका नेपाली र विदेशी नागरिकको चार्टर उडानमा अधिक भाडा लिएको भन्दै गुनासो आएपछि सरकारले छानबिन समिति गठन गरेको छ अस्वाभाविक रूपमा बढी रकम लिएर टिकट बिक्री गरेको भनी गुनासो सुनिन आएपछि संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले छानबिन समिति गठन गरेको मन्त्रालयका उपसचिव राजन पौडेलले जानकारी दिनुभएको छ समितिले सात दिनभित्र प्रतिवेदन दिने गरी कार्यभार पाएको छ मन्त्रालयका सहसचिव सुरेश आचार्यको संयोजकतामा गठित समितिमा पर्यटन विभागका निर्देशक सुरेन्द्र थापा र नेपाल नागरिक उड्डयन प्राधिकरणका हवाई यातायात महाशाखा प्रमुख सदस्य तोकिएका छन् मन्त्रालयका उपसचिव राजन नेपाललाई सदस्य सचिवएको छ प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस निकट तरूड दलले सांसद सरिता गिरीलाई तत्काल पदमुक्त गर्न माग गरेको छ तरूड दलका अध्यक्ष जितजङ्ग बस्नेतले आज एक प्रेस विज्ञप्ति जारी गर्दै सांसद गिरीले मुलुकको स्वतन्त्रता राष्ट्रिय अखण्डता स्वाभिमान राष्ट्रिय एकता विरुद्ध अभिव्यक्ति दिएको भन्दै तत्काल कार्यवाहीको माग गर्नुभएको राष्ट्रियताको विषयमा झण्डै तीन करोड़ नेपाली जनतालाई चोट पर्ने गरी बोलेकोमा गिरीलाई संसद सदनबाट निलम्बन गरी कार्यवाहीको प्रक्रिया नथालेको भन्दै तरूड दलले सरकारप्रति पनि असन्तुष्ट व्यक्त गरेको छ यस्तै सत्तारूढ़ दल नेपाल कम्युनिष्ट पार्टी निकट राष्ट्रिय युवा संघ नेपालले पनि सांसद सरिता गिरीलाई कार्यवाही गर्न माग गरेको छ राष्ट्रिय युवा संघले आज एक प्रेस विज्ञप्ति जारी गर्दै जनता समाज पार्टीकी नेतृ समेत रहेकी गिरीले संसदमा दिएको अभिव्यक्ति असंवैधानिक राष्ट्रियित प्रतिकूल एवं देशको स्वाभिमानमाथि आँच आउने खालको र रा राष्ट्रिय विपरीतको हरकत भएको भन्दै कार्यवाहीको माग गरेको हो राष्ट्रिय युवा संघले यस्तो गैर जिम्मेवार व्यक्तिलाई संसद सदस्यबाट अविलम्ब फिर्ता बोलाउन सम्बन्धित राजनीतिक दलसँग आग्रह समेत गरेको छ यसैबीच समाजवादी पार्टीले सांसद सरिता गिरीलाई व्यक्तिगत रूपमा दर्ता गरेको संविधान संशोधन प्रस्ताव फिर्ता लिन निर्देशन दिएको छ आज पार्टीका प्रमुख सचेतक उमा शङ्कर अरगरियाले विज्ञप्ति जारी गर्दै गिरीलाई संशोधन प्रस्ताव फिर्ता लिन निर्देशन दिनुभएको हो पार्टीले सो प्रस्ताव फिर्ता नलिए कारवाही गर्ने चेतावनी समेत दिएको छ मंगलबार मात्रै संविधान संशोधन सम्बन्धी विषयमा सबै दलले सैद्धान्तिक सहमति जनाएका थिए तर गिरीले भने एकल रूपमा संशोधन प्रस्ताव दर्ता गराउनु भएको थियो भारतद्वारा कब्जा गरिएको नेपालको भूभाग फिर्ता ल्याउन माग गर्दै दायर रिटमा सर्वोच्च अदालतले लिखित जवाफ पेश गर्न आदेश दिएको छ न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको ओक्ल इजरासले नेपाल सरकारलाई पन्ध्र दिनभित्र जवाफ पेश गर्न आदेश दिएको हो रिट सार्वजनिक सरकारको विषय समेत भएकाले अग्राधिकार दिइ सुनवाई गर्न समेत आदेश दिएको बताइएको छ गत वैशाख छब्बीस गति र नेपालको दार्चुला जिल्लाको भूभाग कब्जा गरेर सड़क उद्घाटन गरेको थियो भारतसँग वार्ता गरी वर्षौँदेखि कब्जा भूमि फिर्ता ल्याउन सरकारका नाममा परमादेश जारी गर्न मुख्य माग राखी उन्तिस गते अधिवक्ताहरू दिपेन्द्र अधिकारी केशरजङ्ग केसी र लोकेन्द्र ओलीले रिट दायर गर्नुभएको थियो रिटमा भारतसँग वार्ता गरी भूमि फिर्ता लिन नसक्ने हो भने अरू विकल्पमा गएर कब्जा भूमि फिर्ता ल्याउन माग गरिएको छ नेपालसँग भएका प्रमाणले लिपुलेक का कालापानी र लिम्पिया धुराजसम्मको भूमि नेपालकै भएको देखाउँछ तर ती भूभाग वर्षौँदेखि भारतको कब्जामा छन् सोमबार भएको सुनवाईमा पन्ध्रजना कानुनी व्यवसायले बहस गरेका थिए यस्तै भारतबाट भित्रिको बहत्तर हजार किलो चिनीको दोहोरो गुणस्तरबारे अख्तियारले अनुसन्धान सुरु गरेको छ चिनी विवादबारे अख्तियार द्रौप्यङ अनुसन्धान आयोगले आफ्नो अनुसन्धान सुरु गरेको प्रवक्ता प्रदीप कुमार कोइरालाले बताउनु भएको छ राजस्व अनुसन्धान विभाग पथलैयाको नियन्त्रणमा रहेको चिनीको नमुना अख्तियारले लगेको छ राजस्व कार्यालयको नियन्त्रणमा रहेको दुई बरा चिनी ल्याइएको अख्तियार स्रोतले बताएको छ गत फागुन पच्चिस गते भारतबाट आयात गरिएको चिनी जलेश्वर खाद्य क्वारेन् क्वारेन्टिन सेन्टरको परीक्षणले खान अयोग्य भएको भन्दै आयात गर्न नमिल्ने प्रमाणित गरेको थियो तर भन्सारबाट चिनीको आयात खोलिएको थियो त्यसलगतै राजस्व अनुसन्धान कार्यालय पथलैयाले नियन्त्रणमा लिएको चिनीको तीन महिनापछि गुणस्तर फेरिएको थियो वैशाख पन्ध्र जेठ नौ र पन्ध्र गते खाद्य प्रविधि तथा गुढी नियन्त्रण विभागमा प्राप्त चिनीको नमूना परीक्षणमा चिनी नेपाल सरकारको मापदण्ड अनुसार नै भएको पाइएको थियो खाद्य प्रविधि तथा गुढ नियन्त्रण विभागले पनि गुढस्तर परीक्षणमा विभागको केन्द्रीय ल्याबमा कुनै गडबडी नरहेको दावी गरेको छ नेपाली काङ्ग्रेसले क्वारेन्टाइनमा बसेका सबै नागरिकको पीसीआर विधिबाट कोरोना संक्रमण परीक्षण गरेर मात्र घर पठाउन सरकारलाई आग्रह गरेको छ वरिष्ठ नेता रामचन्द्र पौडेलले आज प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटी पिसिआर प्रविधिको परीक्षण नगरी क्वारेन्टाइन स्थलबाट घर नपठाउन आग्रह गर्नुभएको केही दिन अघि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्रदेश र स्थानीय तहमा पत्राचार गरी क्वारेन्टाइनमा चौध दिन बसेपछि पिसिआर परीक्षण नगरी घर गर पठाउन निर्देशन दिएको थियो काङ्ग्रेसले मृत्यु भएका व्यक्तिको अनिवार्य कोरोना परीक्षण गर्न र आइसोलेसनमा रहेकाको पनि परीक्षण गरेर मात्र डिस्चार्ज गर्न सरकारलाई आग्रह गरेको छ काङ्ग्रेसले र मापदण्ड अनुसार उचित व्यवस्थापन गर्न पिउने पानी खाना शौचालय र दूरीसहित बस्ने व्यवस्था मिलाउन क्वारेन्टाइनमा उमेर र स्वास्थ्य अवस्थाको अभिलेख तथा नियमित स्वास्थ्य निगरानी आवश्यक औषधि एम्बुलेन्स परीक्षण तथा नियमित परामर्शको व्यवस्था गर्न पनि कांग्रेसले माग गरेको छ कोरोना संक्रमितको उपचार गर्न डेडिकेटेड अस्पताललाई आवश्यक उपकरण सामग्री औषधि स्वास्थ्यकर्मीको सुरक्षा सामग्री आइसोलेसन बेड र जनशक्तिको व्यवस्था गर्न अन्य रोगका बिरामीले पनि बिना अवरोध सेवा पाउने सुनिश्चितता गर्न लगायतका विभिन्न माग काङ्ग्रेसले गरेको छ ज्ञापन पत्र बुझाउन वरिष्ठ नेता पौडेलको नेतृत्वमा नेताहरू गोपालमान श्रेष्ठ डाक्टर प्रकाश शरण महत बालकृष्ण खाँड रमेश लेखक प्रधानमन्त्री निवास बालुवाटार पुग्नु भएको थियो ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्री केपी शर्मा ओलीले ज्ञापन पत्रमा उल्लेखित सुझावलाई सकारात्मक र गम्भीरतापूर्वक लिएर आवश्यकता अनुसार कार्यान्वयन गर्ने जानकारी गराउनु भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभएको छ कुवेदबाट जजिरा एयरवेजले नेपाली कामदार ल्याउँदा <गणागागागागागागागागागागागागागागागागागागागागागा�> दुईवटा स पनि नेपाल ल्याउने भएको छ जजिरा एरवजले कुवेतबाट भोलि बिहिबार दुईवटा विमानमा तीन सय नेपाली नागरिक लिएर आउन लागेको नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता राजकुमार छेत्रीले बताउनु भएको छ कुवेत सरकारको संयोजनमा तिहारेका नेपाली कामदार पठाउने अभियानमा दुईवटा सभा पनि आउने भएको वैदेशिक रोजगार बोर्डले जनाएको छ विदेशबाट ल्याइएको शबलाई मृतकको घरसम्म पुर्याउनको लागि वैदेशिक रोजगार बोर्डले सहजीकरण गरिदिने वैदेशिक रोजगार बोर्डका प्रवक्ता द्रिमन्दु सुवेदीले बताउनु भएको छ दूतावासले दुईवटा शब आउन लागेको जानकारी दिएको उहाँले प्रश्न पार्नुभयो मृतकको शबलाई विमानस्थलबाट घरसम्म पुर्याउनका लागि यातायातको व्यवस्था गरिने उहाँले जानकारी दिनुभएको छ नेपालस्थित जजिरा एयरवेजको सम्पर्क कार्यालयका जानकारी अनुसार भोलि मात्र कुवेतबाट नेपाली नागरिक लिएर आउने छेत्रीले बताउनु भएको छ अर्घाखाँसीको मालारानी गाउँपालिकाको क्वारेन्टाइनमा बिरामी परेका एकजनाको मृत्यु भएको छ मालारानी गाउँपालिका गाउँपालिका बेडापाटाको सार्वजनिक आधारपति विद्यालयको क्वारेन्टाइनमा बसेका सन्ताउन्न वर्षका यमप्रसाद खनालको बुटवालमा उपचार गराएर फर्किने क्रममा मृत्यु भएको हो उनी बाह्र दिनअघि भारतको महाराष्ट्रबाट आएर क्वारेन्टाइनमा बस्दै आएका थिए श्वास प्रश्वासमा समस्या आएपछि उनलाई लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा लगिएको थियो उपचार गरेर घर फर्कदै गरेका उनको गुरुसिंह सन्धिखरका सडकको कोन्द्रे खोलामा आज मृत्यु भएको स्थानीय गोकुल रिजाले जानकारी दिनुभएको छ उहाँको जेठ एक्काइस गते का स्वाब सङ्क्रमण गरी परीक्षणका लागि पठाइएको तर रिपोर्ट आइ नसकेको जिल्ला स्वास्थ्य कार्यालय अर्घखाँचीले जनाएको छ यस्तै भारतको मुम्बईबाट घर आउँदै गर्दा सुनौलीमा मृत्यु भएका नवलप्रासी पश्चिम स्वस्थका पैँतिस वर्षीय युवकको कोरोना परीक्षण भारतमै हुने भएको छ आज बिहान बेलैया गेट पारिपट्टि सुनौली बजारमा मृत्यु भएका युवकमा कोरोना सङ्क्रमण भए नभएको यकिन भएपछि मात्रै सबै व्यवस्थापन हुने भएको छ भारतीय पक्षले मृतकको साप सङ्कलन गरी परीक्षणका लागि भारतकीय अस्पतालतर्फ लगिसकेको रोपन्देहीका प्रमुख जिल्लाधिकारी महादेव पन्थले जानकारी दिनुभएको छ उहाँको रिपोर्ट आएपछि मात्रै सबलाई कसरी र कहाँ व्यवस्थापन गर्ने भन्ने टुङ्गो लाग्ने पन्थले बताउनु भएको छ रिपोर्ट नेगेटिभ आएको खण्डमा परिवारलाई बोलाएर जिम्मा लगाइने तर पोजिटिभ आयो भने परिवारलाई सबै हेर्नसम्म दिन सकिने र व्यवस्थापन सुरक्षा निकायले नै गर्ने प्रमुख जिल्लाधिकारी पन्थले स्पष्ट पार्नु भएको छ कैलालीको घोडाघोडी नगरपालिकाको क्वारेन्टाइनमा रहेकाहरू <��ly> आन्दोलनमा <Engüss> उत्रिएका छन् चामल राम्रो नभएको बस्ने ठाउँ व्यवस्थित नभएको र पीसीआर परीक्षणमा ढिलाइ गरेको भन्दै उनीहरू आन्दोलित भएका हुन् आज दिउँसो उनीहरूले पूर्व पश्चिम राजमार्ग अन्तर्गत सुखड़मा सड़क अवरुद्ध गरेका छन् ऱ्यापिड टेस्ट विधिबाट परीक्षण गर्दा एन्टीबडी पोजिटिभ देखेका बैसठी जना सड़कमा उत्रिएका हुन् तपाईँ साँझ छत्तिस बजीको विजयनगर खबर सुन्दै हुनुहुन्छ यो समय कोरोना भाइरस विरुद्धको हो यति बेलामा साबुन पानीले हात धोएर आउँछु तपाई पनि साबुन पानीले मिचीमिची हात धोएर आउनुहोस् त्यसपछि कालीकोट दुर्घटनामा दुईजनाको मृत्यु छजना बेपत्ता विश्वभरमा कोरोना संक्रमितको संख्या त्रिहत्तर लाख चौवन्न हजार पुग्यो चार लाख चौध हजार बढीको मृत्यु र मधेसी आयोगद्वारा एनपाध्यक्षी शेर्पालाई सचेत हुन अनुरोध लगायतका खबरहरू सुन्न सक्नुहुनेछ आप हम लोग के खातिर सचेतता कोरोना वायरस रोग के संक्रमण का रोक अपनाया जाए वाला सतर्कता कोरोना वायरस रोग श्वास आरोप श्वास के माध्यम से फैले वाला संक्रमण हो संक्रमित मनाई खासत और छीकत निकाले वाला थूक और नाक के माध्यम से एक मनई ऐसी दूसर मनई ये वायरस फैलत है इस संक्रमण से बचे के खातिर का करे के चाहिए खांसत छीकत नाक मुंह मुद्दो और प्रयोग करा टिश्यू पेपर का तुरंत कूड़ा फेंके वाले जगह में बेंगे दिया जाए समय समय में साबुन पानी से हाथ मुँह मलमल के धोवा जाए या अल्कोहल भवा सैनिटाइजर प्रयोग किया जाए हाथ न मिलाओ उके जगह में नमस्कार और राम राम करो काम न करे जुखाम लगा मनाई से दूर रह जाए या अपने का जुकाम लगा है तो और मन से दूर बैठा जाए भीड़ में न जावा जाए और औरों का न जाय बतावा जाए और ध्यान देख पड़े वाला बात बुखार आवत खांसी लागत सांस ले तकलीफ हो नि रहा स्वास्थ्य केंद्र में ही संपर्क करा जाए कोरोना वायरस रोग के बारे में और जानकारी के खातिर पैसा न पड़े वाला हॉटलाइन टेलीफोन नंबर ग्यारह पंद्रह मई फोन करा जाए न परेशान हुआ जाए लेकिन होशियार रहा जाए सार्वजनिक हित के लिए सिद्धार्थ सामाजिक

फ्रिज कुलर टेबल फ्यान स्टेन्ड फ्यान विभिन्न कम्पनीका मोबाइल सेटहरू फोटोकपी लेमिनेसन ई सेवाद्वारा बिजुलीको बिल भुक्तानी रिचार्ज सेवा बोर्डिंग तथा सरकारी स्कुलका किताब कापी पनि उपलब्ध छ साथै विसोमको अधिकृत विक्रेता र सम्पूर्ण किसिमका रिचार्जको होलसेल तथा फुटकर बिक्री गरिन्छ इमेल तथा इन्टरनेटको समेत सुविधा रहेको छ सम्पर्क सारु इलेक्ट्रोनिक्स एन्ड स्टेशनरी विजयनगर छ प्रेमनगर भटनी हाट बजार चोक

दुर्घटनामा गम्भीर घाइतेहरूलाई उपचारका लागि उद्धार गर्न नेपाली सेनाको हेलिकप्टर पठाउन लागेको प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री नरेश भण्डारीले जानकारी दिनुभएको छ कारीकोटको नरहरिनाथ गाउँपालिका एक लालीघाटबाट राजकोट नगरपालिकातर्फ जाँदै गरेको ना आठ ख एकाउन्न तेत्तिस नम्बरको टिप्पर आज कर्णाली नदीमा खसेको थियो उन्तिसजना सवार रहेको टिप्परमा सत्रजना बाटोमै उत्रिएको पाइएको छ दुर्घटनामा दुईजनाको मृत्यु भएको छ भने छजना बेपत्ता भएका छन् जनाको भने उद्धार गरिएको छ चा। तीमध्ये चारजना अवस्था गम्भीर छ उनीहरूलाई उपचारका लागि हेलिकप्टरबाट ल्याउने तयारी गरिएको छ रोपनदेहीको hy <subscribe> तिरोत्तमा पाँचजनाको सामूहिक हत्या भएको चौबिस घण्टा नबुग्दै फेरि अर्को विभत्स हत्या भएको जिल्ला प्रहरी कार्यालय रोपनदेहीले जनाएको छ रोपन्देहीको कञ्चन गाउँपालिका वडा नम्बर एक कुचेरामा सत्र वर्षीय किशोरलाई आफ्नै बुबाले हत्या गरेका हुन् गै राती सत्र वर्षीय किशोर सुदीप कुमारलाई आफ्नै बाबु रिमबहादुर कुमारले मदिराको नसामा बन्चर प्रहार गरी हत्या गरेका हुन् राति सुतिरहेको छोरा सुदीपलाई बाबु रिमबहादुरले बन्चर प्रहार गरी हत्या गरेको र पन्धेका प्रहरी प्रमुख एसपी हेमकुमार थापाले बताउनु भएको छ उहाँले अभियुक्तले अत्यधिक मदिरा सेवन गरेको पाएको बताउनु भएको हो कुमारलाई पक्राउ गरी इलाका प्रहरी कार्यालय सालझण्डीमा ल्याएर अनुसन्धान सुरु गरिएको छ मङ्गलबार हत्या भएका पाँचजनाको भने आज पोस्टमार्टम गर्ने प्रहरीले जनाएको छ उनीहरूको लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा राखिएको छ आफन्तहरू आउन ढिलाइ गरेका कारण पोस्टमार्टम गर्न ढिला भएको प्रहरी उपरीक्षक थापाले बताउनु भएको छ भक्तपुरको चुन्देवीमा ढलमा लडेका व्यक्ति हराएपछि प्रहरीले खोजी सुरु गरेको छ ढलमा लडेका मकवानपुर हेटौडा का पचास वर्षका नरबहादुर राउत हनुमन्ते खोलामा पुगेको आशंकामा नेपाल प्रहरी सशस्त्र प्रहरी र नेपाली सेनाले खोजी सुरु गरेको महानगरी प्रहरी परिसर भक्तपुरका प्रवक्ता देशपी दीपक गिरीले जानकारी दिनुभएको छ हराएका व्यक्ति नाच ख सोह्र सोह्र नम्बरको गाडीका सहचालक हुन् अब विदेशका खबर भारत र चीनको विवादित सीमा क्षेत्र लद्दाखबाट दुई देशका सेना पछि हट्न थालेका छन् आज पूर्वी लद्दाखको हट स्प्रिङ क्षेत्रमा दुई देशका उच्च सैनिक अधिकारी बीच वार्ता हुनु अघि दुई देशका सेना नियन्त्रण रेखाबाट पछि हटेको भारतीय सञ्चार माध्यमले जनाएका छन् सीमा क्षेत्रबाट भारतले भन्दा चीनले धेरै सैनिकलाई पछि हट्न भनेको छ यसै यसअघि गएको आइतबार पनि दुई देशका जनरल स्तरमा वार्ता भएको थियो वार्ताले सीमा समस्याको लागि सैनिक कूटनीतिक र राजनीतिक तहमा वार्ता सल्टाउने सहमति गरेको थियो पछिल्लो चरणको वार्तापछि भारतीय रक्षा मन्त्री राजनाथ सिंहले चीनसँग कूटनीतिक स्तरमा वार्ता भइरहेको र दुई देशमा सक्षम नेतृत्व रहेकोले सीमाको तनाव लामो समय नरहने बताउनु भएको थियो लद्दाखको वास्तविक सीमा क्षेत्र एलएसीका कयौं इलाकामा चिनिया सेना प्रवेश गरेपछि भारतीय सेनासँग कयौं पटक धकेला धकेला भएको खबर सार्वजनिक भएका थिए लद्दाखका क्षेत्रमा भारत चीनका सेनाबीच वर्षेनी एक दुई पटक झडप हुने भए पनि यो वर्ष भने महिने बीचे झडप भइरहेका छन् विश्वमा नोबेल कोरोना भाइरस कोविड उन्नाइसका कारण संक्रमित हुने र मृत्यु हुनेको संख्या तीव्र गतिमा बढ़िरहेको छ पछिल्लो अनुसार विश्वभर त्रिहत्तर लाख चौवन्न हजार एक सय सन्ताउन्न व्यक्ति संक्रमित भएका छन् भने चार लाख चौध हजार तिन सय छिहत्तर जनाको मृत्यु भएको छ सङ्क्रमित मध्ये छत्तिस लाख अठाइस हजार आठ सय उनानब्बेजना उपचारपछि निको भएका छन् अहिलेसम्म सबैभन्दा धेरै संयुक्त राज्य अमेरिकामा एक लाख चौध हजार एक सय सडसठीजनाको ज्यान गएको छ भने सात लाख अठासी हजार आठ सय पचासीजनालाई निको भइसकेको छ नेपालमा हालसम्म चार हजार तीन सय चौसठी जना संक्रमित भेटिएका छन् आजसम्म छ सय चौहत्तर जनालाई निको भइसकेको छ भने 15 जनाको मृत्यु भएको छ अब खेल खबर मधेसी आयोगले अखिल नेपाल फुटबल सङ्घ एनफाका अध्यक्ष कर्मा सिंह शेर्पालाई विवादास्पद अभिव्यक्ति नदोहोर्याउन सचेत गराएको छ आयोगले एक विज्ञप्ति निकाल्दै मधेसमा राष्ट्रियताको कमी रहेको भने आपत्तिजनक अभिव्यक्ति दिएको र आगामी दिनमा नदोहोर्याउन सचेत गराएको जनाएको छ आयोगले अध्यक्षको अभिव्यक्तिप्रति ध्यान आकर्षण भएको तर उहाँले अन्तर्वार्तामा बढेको कुरामा आत्मारोचना गरेको जनाएको छ यनपाध्यक्ष शेर्पाले एक अन्तर्वार्तामा आफू तराईतिर जाँदा राष्ट्रियताको भावना अलिक कम भएको बताउनु भएपछि विवादित बन्नु भएको थियो विवादास्पद अभिव्यक्ति दिएपछि उहाँलाई मधेसी नेताहरूले निलम्बनको माग समेत गरेका थिए तर पछि शेर्पाले आफ्नो अभिव्यक्तिले कसैलाई चोट पुर्याउन नखोजेको भन्दै माफी माग्नु भएको थियो विवादास्पद अभिव्यक्तिप्रति मधेसी आयोगका

कपिल वस्तुमा थप्पा सातजनामा कोरोना संक्रमण पुष्टि देशभर दुई सय उनासी जनामा पुनः संक्रमण देखियो संक्रमितको संख्या चार हजार तीन सय चौसठी पुग्यो लकडाउन सर अझै निर्णय हुने प्रधानमन्त्री ओरिको भनाई सरिता गिरीलाई तत्काल पदमुक्त गर्न तरुड दलको माग संशोधन फिर्ता लिन पार्टीको निर्देशन प्रतिनिधि सभाबाट बजेट बहुमतले पारित पिसीआर परीक्षण नगरी क्वारेन्टाइनबाट घर नपठाउन काङ्ग्रेस तर सरकारलाई आग्रह कालीकोट दुर्घटनामा दुईजनाको मृत्यु जना, जना बेपत्ता भारत चीन बीचको विवादित सीमा क्षेत्रबाट दुवै देशका सेना पछि हर्दै विश्वभरमा कोरोना संक्रमितको संख्या त्रिहत्तर लाख चौवन्न हजार पुग्यो चार लाख चौध हजार बढीको मृत्यु र मधेसी आयोगद्वारा एकैसाथ प्रसारण भएको साँझ छत्तिस बजेको विजयनगर खबर यही सकिन्छ प्राविधिक साथीसँगै मलाई पनि बिदा दिनुहोस् नमस्कार सबैको घर घरमा सबैको मन मनमा अटाउने दूर दराजसम्म सूचना फैलाउने सूचनाको सम्वाहक रेडियो विजयनगर नगर एक सय दशमलव सात मेगा बेला साँझको सात बज्यो